नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले प्रोजेक्टाइल मोसनसँग रिलेटेड केही न्युमेरिकल क्वेसन्सहरू लिएर आएको छु। यो सामग्री सिटिभिटी अन्तर्गतका फर्स्ट इयर फिजिक्सका विद्यार्थीहरूलाई उपयोगी हुन सक्छ, जस अन्तर्गत एचए फार्मेसी, आइएससी एग्रिकल्चर अर्थात् प्लान्ट साइन्स, भेटनरी साइन्स, इन्जिनियरिङदेखि लिएर अन्य सिटिभिटीका कोर्सेसहरूमा उपयोगी हुन सक्छ। फिजिक्समा असाध्यै धेरै इम्पोर्टेन्ट टपिक हो प्रोजेक्टाइल मोसन। अब हाम्रो क्वेसन नम्बर 1 यस किसिमको रहेको छ। अ प्रोजेक्टाइल अफ मास 300 मिलीग्राम फायर्ड फ्रम द ग्राउन्ड लेभल विथ द भेलोसिटी अफ 200 मिटर पर सेकेन्ड बाई मेकिङ एङ्गल 30 डिग्री टु द भर्टिकल भनेर भनेको छ हामीलाई। अब हामीलाई कुनै एउटा अब्जेक्ट, कुनै एउटा मासलाई हामीले माथितिर फ्याँक्यौँ। यो भनेको ग्राउन्डबाट माथितिर फ्याँकेको केस हो। तपाईँहरूले प्रोजेक्टाइल मोसनको डेरिभेसन पनि पढ्नु भएको होला, त्यहाँ पनि यस्तो खालको धेरै आइराखेको हुन्छ। कुनै पनि अब्जेक्टलाई हामीले ग्राउन्डबाट यु भेलोसिटीले फ्याँकेका हुन्छौँ, जसले होरिजेन्टलसित एङ्गल थीटा बनायो भनेर चाहिँ हामीले थ्योरीमा डिराइभ गरेका हुन्छौँ। तर अहिलेको लागि क्वेसनले होरिजेन्टलसित बनाएको एङ्गल होइन। होरिजेन्टल भन्नाले तपाईँको यसलाई चाहिँ होरिजेन्टल भनिन्छ। यो भनेको एक्स एक्सिस, जुन एक्स एक्सिस छ यो देखिराख्नु भएको छ, यो भने होरिजेन्टल हो भने यसलाई भर्टिकल भनिन्छ। तर हामीले थ्योरीमा पढेअनुसार त हामीलाई एङ्गल चाहिने कुन हो त? यो भेलोसिटीले होरिजेन्टलसित बनाएको एङ्गल कति हो भन्ने चाहिन्छ। अहिले क्वेसनले हामीलाई 30 डिग्री भर्टिकलसित बनायो भनेको यससँग बनाएको एङ्गल दिइराखेको छ भने तपाईँले कसरी निकाल्न सक्नुहुन्छ भने यो तपाईँलाई त यो एङ्गल चाहियो नि त, तर उसले दिएको योवाला बिचको एङ्गल तपाईँले देखिराख्नु भएको होला, यो एङ्गल दिइराखेको छ 30 डिग्री भनेर। सो यसको लागि हामीले जहिले पनि कुरा बुझ्नु होला, यदि प्रोजेक्टाइल मोसनमा एङ्गल चाहिँ होरिजेन्टलसित बनाएको छ भने नो प्रब्लम, जति एङ्गल दिएको छ त्यसलाई नै लेखिदिनु होला, त्यो नै थीटा भनेर लिनुपर्छ होइन। यदि एङ्गल चाहिँ भर्टिकलसित बनाएको हो भने त्यतिखेर चाहिँ त्यसलाई 90बाट जहिले पनि घटाउनु होला, यो कुरालाई नबिर्सिनु होला है। ओके। र अब हाम्रो इनिसियल भेलोसिटीलाई जहिले पनि युले रिप्रेजेन्ट गरिन्छ प्रोजेक्टाइल मोसनमा। इनिसियल भेलोसिटी कति भेलोसिटीले प्रोजेक्ट गरियो त? कति? यो मासको त्यति काम हुँदैन है प्रोजेक्टाइल मोसनको न्युमेरिकलमा। तपाईँलाई यो इनिसियल भेलोसिटी भनेको यु हो, यु भने 200 मिटर पर सेकेन्ड, एङ्गल भनेको यो चाहिँ भर्टिकलसित बनाएको एङ्गल हो। सो यसलाई थीटा नमान्नु होला है। थीटा भने होरिजेन्टलसित बनाएको मात्रलाई हामी थीटा भन्छौँ। त्यस कारणले थीटा इज इक्वल टु 90 माइनस 30 डिग्री। यो जति दिएको छ 90बाट त्यसलाई घटाउने भनेर सम्झिनु होला है। यो कति आयो त? 60 डिग्री। निकाल्नु के भनेको छ? टाइम अफ फ्लाइट निकाल। टी इक्वल टु 2u साइन थीटा अपन जी, यो फर्मुला याद गर्नु होला। टी इक्वल टु 2u साइन थीटा अपन जी। यसमा 2 को भ्यालु 2 भयो, यु भने चाहिँ हाम्रो 200 भयो, साइन थीटा भने 60 भयो, अपनमा 10, हिसाब गर्नुहोस् यति आउँछ। त्यसै गरी म्याक्सिमम हाइट, त्यसपछि के सोधेको छ? म्याक्सिमम हाइट एटेन्ड। यो कति म्याक्सिमम हाइट? तपाईँले यो फिगरबाट पनि देख्न सक्नुहुन्छ। यो भने म्याक्सिमम हाइट होला। यो तपाईँले बनाउनु पर्दैन एक्जाममा, मैले खालि बुझाउनको लागि मात्रै बनाएको हो। यु स्क्वायर साइन स्क्वायर थीटा अपन 2g हुन्छ। युको भ्यालु राख्नुहोस्, साइन 60 भने साइन चाहिँ हाम्रो थीटा भने साइन 60 भयो, यसको होल स्क्वायर हो। साइन 60 को स्क्वायर गर्नु होला है। पहिला साइन 60 को भ्यालु निकाल्नु होला, त्यसको स्क्वायर गर्नु होला, अनि 200 को स्क्वायरसँग मल्टिप्लाई गरेर डिभाइड गर्नु होला। यो हाम्रो 1500 भनेर आउँछ है। अब निकाल्नुपर्ने के भयो त? हामीलाई होरिजेन्टल रेन्ज र टाइम टु रिच द म्याक्सिमम हाइट है। अब होरिजेन्टल रेन्ज भने यो हो, योलाई हामी होरिजेन्टल रेन्ज भन्छौँ। आरको फर्मुला लगाउनुहोस्। आर भने के हुन्छ त? हाम्रो यु स्क्वायर साइन 2 थीटा अपनमा जी हुन्छ। जसअनुसार तपाईँले क्यालकुलेसन गर्नुभयो भने यु स्क्वायर साइन 2 इन्टु थीटा, थीटा भने चाहिँ 60 डिग्री छ, त्यस कारणले साइन 120 डिग्री अपनमा 10 हुने भयो। त्यस कारणले यसबाट हिसाब गर्दा यति आउला। र टाइम टु रिच द म्याक्सिमम हाइट यस्तो खालको पनि आउन सक्छ कहिलेकाहीँ। यो जस्तो कि यहाँबाट यहाँ पुग्न लाग्ने टाइम कति त? यहाँबाट यो इनिसियल पोइन्टबाट फाइनल पोइन्टमा पुग्न लाग्ने टाइम भनेको चाहिँ टी हो, जसलाई हामी टाइम अफ फ्लाइट भनेर भन्छौँ। भने यहाँ पुग्न, यसको म्याक्सिमम हाइटमा पुग्न कति लाग्ला त? ठ्याक्कै आधा लाग्ला। यो पुरै भनेको टी समय लाग्छ भने यहाँ यसको म्याक्सिमम हाइटको पोइन्टमा पुग्न कति टाइम लाग्ला त? हाफ टाइम लाग्ला, भनेको t/2 समय लाग्ला नि। टी त हामीले अलरेडी नै निकालिसकेका छौँ 34.64 भनेर। यसलाई डिभाइड गरौँ, यो तपाईँहरूको यति आउँछ है। ओके। अब यस्तै खालको क्वेसन, तर एङ्गल चाहिँ अहिले हामीलाई होरिजेन्टलसित बनाएको भनेर दिएको छ है। यस्तै खालको हो। प्रोजेक्टाइल फायर्ड विथ द स्पिड अफ 30 मिटर पर सेकेन्ड। कुनै अब्जेक्टलाई प्रोजेक्ट गरियो, कति एङ्गलले त? 30 डिग्रीले 30 मिटर पर सेकेन्डले कति एङ्गल बनाएर 60 डिग्री कसँग? होरिजेन्टलसित बनायो।
होरिजेन्टलसित बनाएको एंगल दिएको छ भने यसलाई डाइरेक्टली तपाईहरुले थीटा लेख्नुपर्छ। थीटा भनेको 60 डिग्री, यु भनेको इनिशियल भेलोसिटी भइहाल्यो, टाइम अफ फ्लाइट निकाल्ने अघिको माथिको जस्तै म्याक्सिमम हाइटहरु निकाल्नु पर्ने छ। ओके, सो यसमा पनि तपाईहरुले अघिको जस्तै टाइम अफ फ्लाइटको फर्मुला लगाउनुस् 2u sin थीटा अपन मा g हैन। यसमा u को भ्यालु राख्नुस्, त्यसैगरी थीटा को भ्यालु 60 डिग्री राख्नुस्, निकाल्नुस् हैन। त्यसपछि गएर यसैगरी म्याक्सिमम हाइटको फर्मुला u स्क्वायर sin स्क्वायर थीटा अपन 2g, यसमा भ्यालु राखेर हिसाब गर्नुस्। त्यसैगरी होरिजेन्टल रेन्जको फर्मुला u स्क्वायर sin 2 थीटा अपन मा g, यसमा पनि भ्यालु राखेर निकाल्नुस्। र टाइम टु रिच म्याक्सिमम हाइटमा पुग्नलाई कति टाइम लाग्ला भनेपछि त्यसलाई t/2 गरिदिनु होला। यसबाट चाहिँ हाम्रो यति आउँछ। सो यस्तो खालको न्युमेरिकल प्रोजेक्टाइलमा प्राय आयो भने तपाईहरुलाई यस्तो खालको प्राय धेरै भन्दा धेरै आइराखेको देखिन्छ है। त्यसकारणले यस्तो खालको न्युमेरिकलमा खाली होरिजेन्टल र भर्टिकल सितको एउटा माइन्ड मेकअप गरेर राख्नु होला र फर्मुलाहरु याद सम्झिराख्नु भयो भने त्यति गाह्रो छैन है। अब हेर्नुस्, अब जस्तो कि यो कोही यस्ता खालका क्वेशन जो हामीले क्वेशन नम्बर 1 र 2 गर्यौं, यसमा हामीले अब्जेक्टलाई ग्राउन्डबाट माथितिर फ्याकेको हो। किनभनेपछि यसबाट क्लियर पनि दिया छ कति यति भेलोसिटीले यति एंगल बनाएर फ्याकिएको छ भनेर भनेको हुन्छ। अब चाहिँ हामी एउटा माथिबाट तलतिर फ्याकेको केसको एक्जाम्पल गर्छौं। जस्तो कि अ क्यानन बल इज प्रोजेक्टेड होरिजेन्टली फ्रम टप अफ अ टावर 20 मिटर हाई विथ द भेलोसिटी अफ with the velocity of यसलाई हामी के भन्न सक्छौं भने 70 मिटर पर सेकेन्डले त्यसलाई होरिजेन्टली थ्रो गरियो माथिबाट। प्रोजेक्टाइलको सेकेन्ड नम्बर केस तपाईहरुले पढ्नु भएको होला, नभए त्यसलाई थ्योरीमा एकचोटी यसो हेरिहाल्नुस्। कुनै एउटा बललाई सम्झिनु न, कुनै एउटा बललाई चाहिँ 20 मिटर हाइट भएको टावरबाट फ्याकियो, होरिजेन्टली फ्याकियो भने अब यसलाई चाहिँ हामी यसलाई चाहिँ मैले बनाउँदाखेरि म तपाईहरुलाई यहाँनिर यसो एउटा यसको एक्सप्लेन गरेर देखाउँछु। जस्तो कि भनौं न, यो तपाईहरुको मानौ लेट्स से यो भनेको ग्राउन्ड छ हैन त। अब यो मानौ टावर छ, सपोज दैट दिस इज द टावर हैन। यो भनेको हाम्रो कुनै टावर हो। यो टावरबाट यो टावरको हाइट कति छ त 20 मिटर हाइट छ। यो टावरबाट कुनै अब्जेक्टलाई होरिजेन्टली फ्याकियो भने यसरी फ्याकियो। होरिजेन्टली फ्याकियो भने यसले कुन पाथ फलो गर्छ त प्याराबोलिक पाथ फलो गरेर यहाँसम्म झर्छ। भनेपछि यतिखेर तपाईहरुको प्रोजेक्टाइल सेकेन्ड केस वाला प्रोजेक्टाइलमा फाइन्ड द टाइम अफ फ्लाइट। अब u भनेको यहाँनिर हाम्रो ux र uy भन्ने हुने कुरा भएन, किनभने यो होरिजेन्टली फ्याकेको छ, त्यसकारणले यसलाई नै हामी u भन्छौं। u भनेको 70 मिटर पर सेकेन्ड भयो। त्यसपछि गएर अब हामीले हाइट अफ द टावर यसलाई हामीले h भन्नुपर्छ हैन त। h भनेको 20 मिटर भयो। टाइम अफ फ्लाइटको फर्मुला लगाउनुस्, √2h अपन मा g हुन्छ। यसरी टाइम अफ फ्लाइट हामीले निकाल्यो भने त्यसपछि अब हाम्रो के होला त, टाइम अफ फ्लाइट भनेको √2h अपन g, h भनेको कति छ 20, g भनेको छ 10 छ। यसबाट हिसाब गर्दाखेरि 2 सेकेन्ड आयो। टाइम अफ फ्लाइट भनेको यो बललाई यहाँबाट यहाँ पुग्न, जमिनमा पुग्न लाग्ने टाइम हो टाइम अफ फ्लाइट। त्यसपछि होरिजेन्टल रेन्ज भनेको कति त, अथवा व्हाट इज द होरिजेन्टल डिस्टेन्स कभर्ड बाइ इट भनेको यहाँबाट यहाँ पुग्दाखेरि होरिजेन्टल दूरी त यति पार गर्यो नि यसले हैन। यो दूरी कति होला भनेर निकाल्नको लागि हामीले के गर्दिन सक्छौं, u * t गर्दिन सक्छौं। u भनेको यो भयो अनि t भनेको टाइम अफ फ्लाइट हैन, √2h अपन मा g। यो तपाईहरुले थ्योरीमा पनि छ, हेर्नु होला। u भनेको चाहिँ हाम्रो 70 मिटर पर सेकेन्ड, t भनेको 2 भयो, मल्टिप्लाई गर्नुस् 140 आउँछ है। ल अब एउटा अर्को क्वेशन हेरौं है। क्वेशनले के भनेको छ भने अ प्रोजेक्टाइल इज फायर्ड फ्रम द ग्राउन्ड लेभल विथ द भेलोसिटी अफ 600 मिटर पर सेकेन्ड एट 30 डिग्री टु द होरिजेन्टल। कुनै एउटा प्रोजेक्टाइललाई, कुनै एउटा अब्जेक्टलाई हामीले 30 डिग्री एंगल बनाउने गरी, होरिजेन्टलसित 30 डिग्रीको एंगल बनाउने गरी 600 मिटर पर सेकेन्डले थ्रो गर्यौं। फाइन्ड इट्स होरिजेन्टल रेन्ज। केही प्रब्लम भएन, सिधै हामी इनिशियल भेलोसिटी भनेको 600 मिटर पर सेकेन्ड छ, थीटा भनेको होरिजेन्टल सितै बनाएको छ, त्यसकारणले सिधै थीटा लेख्न पाइयो। अनि होरिजेन्टल रेन्जको सूत्र लगाऊ, u स्क्वायर sin 2 थीटा अपन मा g, u को भ्यालु राखौं, सबैको भ्यालु राखौं, यति आउँछ 31176.9 मिटर आउँछ। किनभने होरिजेन्टल रेन्ज भनेको त डिस्टेन्स हो, त्यसलाई हामी मिटरमा नाप्छौं। ओके, अब क्वेशनले के भनेको छ भने व्हाट इज द लिस्ट स्पीड विथ व्हिच इट कुड बी प्रोजेक्टेड इन अर्डर टु अचिभ द सेम होरिजेन्टल रेन्ज। यति नै होरिजेन्टल पाउनको लागि, होरिजेन्टल रेन्ज यति नै पाउनको लागि मिनिमम कति भेलोसिटीले अथवा मिनिमम कति स्पीडले यसलाई प्रोजेक्ट गर्नु पर्ला। अर्थात हामी भनौं न, जस्तो यो फर्मुलाबाट तपाईहरु हेर्नुहोस्, यदि हामीले भेलोसिटी निकाल्नु पर्यो, मिनिमम भेलोसिटी भनेको स्पीड निकाल्नु पर्यो नि त। इनिशियल भेलोसिटी मिनिमम कतिले फ्याक्दा पनि हामी होरिजेन्टल रेन्ज यति प्राप्त गर्न सक्छौं भन्ने हो। अब यहाँबाट हेर्दाखेरि u स्क्वायर बराबर के होला त, यो
आर इन्टु जी उतापट्टि मल्टिप्लाई भयो, साइन 2 थीटा अपनमा गयो, अनि यु भने चाहिँ के गरिदिने त स्क्वायर रुट गरिदिने आरजी अपन साइन 2 थीटाको स्क्वायर रुट गरिदिने। अब यसपछि हामीले के पढेका छौँ भने डिनोमिनेटरमा यदि तपाईँको भ्यालु म्याक्सिमम भयो भने यसको भ्यालु त मिनिमम हुन्छ नि त होइन। साइन 2 थीटाको म्याक्सिमम भ्यालु कति हो त 1 हो। तपाईलाई थाहा छ ट्रिग्नोमेट्रिक फंक्सनहरु जसको पनि म्याक्सिमम भ्यालु भनेको 1 हुन्छ। यदि हामीले डिनोमिनेटरको मान म्याक्सिमम राख्यो भने यो u को भ्यालु कस्तो आउँछ त मिनिमम आउँछ। त्यसकारणले साइन 2 थीटाको ठाउँमा 1 राख्दाखेरि के आयो त u भनेको आयो आउन त, तर यो भने एकदम कम के लिस्ट हो, यो भन्दा बिलो हुन सक्दैन हैन। यो भने रुट अन्डर साइन 2 थीटाको ठाउँमा 1 राख्दाखेरि रुट अन्डर आरजी भयो। आर भनेको क्वेशनले के दिएको छ भन्दाखेरि होरिजन्टल रेन्ज यति नै हुनु पर्यो, होरिजन्टल रेन्ज जति पहिला आएको थियो त्यति नै हुनु पर्यो भनेको छ। होरिजन्टल रेन्ज त्यो राखौं। जी भने एक्सिलरेसन ड्यू टु ग्रेभिटी राखौं। हिसाब गर्नुहोस् 558.3 मिटर पर सेकेन्ड। यो चाहिँ हाम्रो के भयो त मिनिमम यति स्पिडले हामीले त्यसलाई फ्याक्नै पर्ने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो है त। ओके, अब हामी अर्को नेक्स्ट क्वेशनमा जान्छौं र साथै यो हाम्रो लागि लास्ट क्वेशन पनि हो। क्वेशनले के भनेको छ भने एन एयरप्लेन डाइभिङ एट 37 डिग्री टु द होरिजन्टल ड्रप्स अ मेल बैग एट एन एल्टिट्युड अफ 730 मिटर। द प्रोजेक्टाइल हिट्स द ग्राउन्ड 5 सेकेन्ड आफ्टर बिङ रिलिज। वाट इज द स्पिड अफ द एयरक्राफ्ट भनेको छ है। मैले यसलाई अलिकति एक्सप्लेन गर्छु। एयरक्राफ्ट हाम्रो कुनै एयरप्लेन भनेको डाइभिङ भनेको तलतिर आइराखेको छ है, यस्तो भइराखेको छ हेर्नुहोस् है त। म अलिकति यसलाई अलि तल देखाउँछु तपाईहरुलाई। कस्तो छ भने हाम्रो एयरप्लेन चाहिँ यसरी डाइभिङ हुँदैछ हैन, यसरी आउँदैछ भनेपछि यसको भेलोसिटी कता भयो त u यता भयो भने अब यसले होरिजन्टल सित बनाएको एंगल छ मानौ। यो एंगल चाहिँ अहिलेको लागि हामीलाई कति दिइराखेको छ भन्दाखेरि 37 डिग्री होरिजन्टल सित भन्या त होरिजन्टल भन्नाले त यो हो नि त हैन, यो भन्या त होरिजन्टल हो। त्यसकारणले यो भनेको हाम्रो 37 डिग्री भयो भने यो चाहिँ हाम्रो कति हुन्छ त u cos 37 डिग्री हुन्छ। अनि यतापट्टिको चाहिँ हाम्रो कति हुँदो रहेछ, यतापट्टिको चाहिँ u sin 37 डिग्री हुँदो रहेछ। अब यसले गर्दा के हुँदैछ भन्दाखेरि हाम्रो जमिन त यहाँ छ हैन, हाम्रो ग्राउन्ड त यतापट्टि छ नि त हैन। अब मानौ यो यसको हाइट भनौं न, यहाँदेखि यो प्लेन त यहाँनिर यसरी आइराखेको छ नि त, यसको हाइट चाहिँ उले हामीलाई दिएको छ। कति एल्टिट्युडमा छ त उ भन्दाखेरि 730 मिटरको अल्टिट्युडमा छ। अब यहाँबाट चाहिने आउँदाखेरि उसको यो स्पिड कति होला, यहाँबाट कुनै एउटा उले ब्याग फ्याक्दैछ हैन। यो ब्याग फ्याकेको ब्याग चाहिँ हाम्रो कति सेकेन्डमा भनेको छ यहाँनिर 5 सेकेन्डमा पुग्दैछ भनेपछि यसलाई हामीले निकाल्नु पर्ने है। हेर्नुहोस् है त। अब हामीले यहाँनिर इक्वेसन अफ मोसन लगाऊ। इक्वेसन अफ मोसनमा चाहिँ s = ut + हाफ at स्क्वायर को फर्मुला लगाउन सक्छौं, जस अनुसार चाहिँ हामीले म तपाईलाई यहाँनिर गरेर देखाउँछु यसलाई। s = ut + 1/2 at स्क्वायर। अब यसलाई यसको भर्टिकल मोसन हेर्नुभयो भने भर्टिकल मोसन भनेको y एक्सिसतिरको लागि इक्वेसन हेर्नुभयो भने यो ब्याग त यहाँबाट यहाँ जमिनमा झर्यो भने यसको भर्टिकल डिस्प्लेसमेन्ट कति हुन्छ त यहाँबाट यति 730 मिटरको उचाइमा छ भनेपछि यसको भर्टिकल डिस्टेन्स पनि 730 हुने भयो। u भने भर्टिकलतिर कति छ, होरिजन्टलतिर u cos छ, भर्टिकलतिर त u छ नि त, यो u sin 37 डिग्री छ हैन त। त्यसपछि टाइम भने 5 सेकेन्ड भनेर हामीलाई दिइराखेको छ, प्लस 1/2 a को ठाउँमा हामी g लेख्न सक्छौं हैन त। g * t स्क्वायर भनेको 5 स्क्वायर भयो। यसरी तपाईहरुले 730 = u को भ्यालु त हामीले निकाल्नु पर्ने छ। अब sin 35 को भ्यालु राख्नुस्, 5 को भ्यालु राख्नुस् हैन। त्यसपछि गएर 1/2 g को ठाउँमा चाहिँ 10 राख्नुस्, अनि त्यसपछि 5 को स्क्वायर भयो। यसलाई तपाईहरुले क्याल्कुलेसन गर्यो भने तपाईहरुले ठ्याक्कै u को भ्यालु प्राप्त गर्नुहुन्छ। जस्तो हेर्नुस् त भर्टिकल मोसनमा s को ठाउँमा 730, u भनेको u sin 37 डिग्री, किनभने भेलोसिटी भर्टिकलतिर u sin 30 दिएको छ, 37 दिएको छ। टाइम भनेको हाम्रो 5 भयो, 1/2 gt स्क्वायर। g भनेको चाहिँ हाम्रो एक्सिलरेसन ड्यू टु ग्राभिटी, माथिबाट तलतिर झर्दैछ, a को ठाउँमा g हुन्छ र माथिबाट तल आइराखेको हुनाले प्लस हुने भयो चिन्ह। तलबाट यदि माथि गएको भएपछि माइनस हुन्थ्यो हैन त। यहाँ अहिले माथिबाट त्यो ब्याग चाहिँ तलतिर झरिराखेको छ, त्यसकारणले a को ठाउँमा g हुन्छ। अनि t भनेको टाइम कति लाग्छ त 5 सेकेन्ड भनेपछि यसरी हामी यसलाई निकाल्न सक्छौं। यसबाट हाम्रो कति आयो त भन्दा
यु यसको भ्यालु चाहिँ यु अनि sin 37 को भ्यालु चाहिँ 0.601 × 5 यतापट्टि यो यसले 2 ले यसलाई काट्दाखेरि 5 125 भयो त्यसलाई उतापट्टि लगाउँ 730 - 125 = यति आयो र यसबाट यु इक्वल टु चाहिँ हाम्रो कति आउन सक्छ 201.33 मिटर पर सेकेन्ड भनेर आउन सक्छ। यो पनि एकपटक क्वेसन एक्जाममा आएको भनेर देखिन्छ, त्यसकारणले यसलाई पनि केयर गर्नु होला। ओके, सो थ्याङ्क यू भेरी मच। मैले चाहिँ आजको लागि यो प्रोजेक्टाइल मोसनसँग रिलेटेड विशेष गरेर यो 11 क्लासलाई पनि उपयोगी हुन सक्छ, तर विशेष गरेर यो चाहिँ बनाउनुको उद्देश्य भनेको सिटिभिटी फिजिक्सलाई हेल्प हुने तरिकाले बनाइएको भिडियो हो। आई थिङ्क तपाईहरुलाई यसले केही न केही फाइदा दिनेछ। यदि तपाईहरुले यो भिडियो मन पराउनु भएको छ भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला, साथीहरुमा सेयर पनि गर्नुहोला। थ्याङ्क यू भेरी मच।